हेलो ए नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि के लिएर आएको छु मलाई थाहा छ, ड्रोन लिएर आएको छु। हुन त DJI ले यति धेरै भेराइटीको ड्रोनहरु निकाल्छ, तपाईलाई प्रोफेसनल लेभलदेखि लिएर क्यूट घरमा चलाउने सानो खेलौना जस्तो पनि ड्रोन यसले निकाल्ने गर्छ। र यो भन्दा अगाडि तपाईले Mavic 3 देख्नु भएको थियो, जुन Mavic 3 चाहिँ एकदमै दुईटा डुअल क्यामेरा भएको थियो भने अब Mavic 3 भन्ने क्लासिक मोडलमा पनि आएछ, जसमा चाहिँ एउटा क्यामेरा हटाएर के गरेछ अर्को एउटा मात्रै क्यामेरा राखिएको छ, जसमा चाहिँ वाइड एंगल क्यामेरा यसमा राखेको छ। क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ 20 मेगापिक्सलको त्यो पनि 5.1 को CMOS 4/3 को हेसलब्लेड सेन्सर भएको चाहिँ क्यामेरा यसमा छ, जसले खिच्ने भिडियो चाहिँ एकदमै राम्रो आउँछ भन्ने मलाई लागिरहेको छ। अब हेरौँ अब यो बट्टा खोलेर यो ड्रोन कस्तो छ। र सबैभन्दा पहिला म यो बट्टालाई अनबक्सिङ गर्न गइरहेको छु। सबैभन्दा पहिला माथि भएको प्लास्टिकलाई सरर मैले काटिदिएँ। अब यहाँनेरि चट्ट बट्टा खोल्ने क्रममा म माथिबाट यसलाई चाहिँ अनबक्सिङ गर्दैछु। र माथि हामीले एउटा सानो बट्टा भेट्यौँ भने भित्रपट्टि हेर्नुहुन्छ भने ड्रोन हामीले यहाँ देखिरहेका छौँ। त्यस्तै यहाँ हेर्नु भने चाहिँ दुईटा एक्स्ट्रा पंखा पनि हामीले पाएका छौँ। त्यसपछि यो डब्बामा केही पनि छैन र यो डब्बालाई मैले एकछिन हटाइदिएँ। र यो डब्बाभित्र पहिला हेरौँ के आएको छ ड्रोन हेर्नुभन्दा पहिले। र सबैभन्दा पहिला यो नर्मल प्याकिङमा चाहिँ के आउँछ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। हुन त यो ड्रोन किनेपछि तपाईँले छुट्टै किट पनि किन्न सक्नुहुन्छ। मेरो साइडमा मैले किट राखिरहेको छु। त्यो किट एकछिनमा अनबक्सिङ गर्दै सबैभन्दा पहिला यसलाई अनबक्सिङ गरौँ। र सबैभन्दा पहिला हामीले हेर्दाखेरि चार्जिङ केबल र यहाँ हेर्नुहुन्छ भने रिमोट कन्ट्रोल हामी देखेको छौँ। यहाँभित्र अर्को एउटा मेनुअल बुक पनि पाएको छु। अब यो बट्टाभित्र केही छैन, एकछिन यो बट्टालाई पनि मैले हटाइदिएँ यहाँबाट। र सबैभन्दा पहिला हामी हेरौँ रिमोट। चट्टसँग रिमोट हामी हेर्दाखेरि यहाँनिर चट्ट LCD प्यानल भएकै हामीले चाहिँ रिमोट कन्ट्रोल भेट्छौँ, जुन चाहिँ स्मार्ट रिमोट कन्ट्रोल पनि यसलाई भनिन्छ। र एकछिन यो रिमोटलाई एकछिन हामी यहाँ साइडमा राखौँ। त्यसपछि अब हेरौँ यो प्लास्टिकभित्र के रहेछ। यहाँभित्र हेर्दाखेरि पनि अब हामीले के देखिरहेछौँ, केबल दिएका छौँ, जहाँ चाहिँ हामीले USB-बाट टाइप-C केबल यसमा पाएका छौँ। र त्यसपछि अब हामी हेरौँ अर्को प्लास्टिकको प्याकेटभित्र यहाँ के छ हेरौँ। यहाँभित्र हामीले हेर्दाखेरि चाहिँ एडप्टर, चार्ज गर्नको लागि चाहिँ पावर एडप्टर हामीले यहाँ पाइरहेका छौँ। ट्याक्क हामीले यहाँ हेर्दा चाहिँ नेपाली पोर्टमा मिल्ने खालको दुईटा गोलो गोलो भएको हामीले चाहिँ पावर सकेट यहाँ पाइरहेका छौँ भने यहाँ USB पोर्ट पनि छ। र यसले डाइरेक्ट हामी टाइप-C-बाट यसलाई चार्ज गर्न सक्छौँ। र यहाँ हेर्नु भने यहाँबाट पनि फेरि हामीले USB निकालेर अर्को चिजलाई पनि चार्ज गर्न सक्छौँ भने चाहिँ दुईटा कुरो एकैचोटि चार्ज गर्न मिल्ने यो एडप्टर हामीले यहाँ भेटेका छौँ। त्यस्तै हेर्नुहुन्छ भने चाहिँ दुईटा जोयस्टिक पनि यहाँनिर छ र दुईटा एक्स्ट्रा पंखा त हामीले भेटिहाल्यौँ भने। र यहाँ हेर्नुहुन्छ भने चाहिँ प्लास्टिकमा र्याप गरेर आएको एउटा क्विक स्टार्ट गाइड पनि यसलाई हामी पाउँछौँ, जुन चाहिँ हामी नर्मली एकछिन साइड लगाइदियो भने। अब ड्रोनको पालो आएको छ। ड्रोनलाई म अब अनबक्सिङ गर्दैछु। हेरौँ कस्तो छ त यो प्लास्टिकभित्र प्याक भएर आएको यो ड्रोन। र ड्रोन एकदम उचाल्दाखेरि योभन्दा अगाडि हामीले चाहिँ Mavic 2 प्रोहरू चाहिँ एकदमै चलाउँथ्यौँ। त्यो चाहिँ अलिकति ठुलो साइजको लाग्थ्यो भने त्योभन्दा पनि ठुलो साइज चाहिँ के छ अब Mavic 3 छ, हुनै पर्यो नि, किनभने 2 भन्दा 3 त हुनै पर्यो। र यसमा सबैभन्दा मजाको कुरा के छ भने यसमा क्यामेरा पनि गतिलो छ कि यसमा। र यसलाई एकछिन म राखेँ। र अब हाम्रो जुन यो ड्रोन छ यसको चाहिँ प्याकिङ एकदम मजाले भएर आएको छ, जसलाई चाहिँ हामीले खोल्नको लागि चाहिँ यहाँबाट गरेर यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। र यसलाई चाहिँ मैले बिस्तारै ओपन गरेको छु। एकदम मजाले यसलाई चाहिँ यो हाम्रो गिम्बललाई लक गरेर आएको छ, किनभने ट्राभल गर्दाखेरि जहिले पनि यसरी हामीले चाहिँ यसलाई लक गरेर कुदाउनुपर्छ, होइन भने गिम्बल हलेर बिग्रिन सक्छ। र एकछिन यसलाई मैले साइडमा राखेँ भने अब यो ड्रोन म खोल्दैछु। यो ड्रोन कस्तो छ त अब यसलाई सट्ट हेर्नुहोस्, पंखा फिजाएपछि त खत्रै देखिन्छ नि ड्रोन। हेर्नु ल गजब। यो ड्रोन हेर्दाखेरि हामीले नर्मली यो ड्रोनलाई के बुझ्छौँ भने यो ड्रोन ठुलो साइजको मात्रै नभएर यसले काम पनि ठुलै गर्छ। र योभन्दा अगाडि चाहिँ हामीले यतिको ड्रोनबाट भिडियो खिच्नलाई चाहिँ हामीले चाहिँ इन्सपायरहरूको मोडल एकदमै 10 लाख 15 लाख पर्ने खालका मोडलको ड्रोन चाहिँ उडाएर भिडियोहरू सुट गर्नु पर्थ्यो, मुभीहरू बनाउनलाई युज गर्नु पर्थ्यो भने अब त्यो काम चाहिँ अब यही ड्रोनले गरिदिनु भएको छ। जसको दामको कुरा गर्नुहुन्छ भने तपाईँले यो भिडियोको तल राखिएको लिङ्कमा मैले राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर अर्डर पनि गर्न सक्नुहुन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी पनि तपाईँले त्यहीँबाट लिन सक्नुहुन्छ। र यसो हेर्दाखेरि यो जुन क्यामेरा छ नि यो चाहिँ हेसलब्लेडको क्यामेरा छ। र यहाँनिर एज पनि लिएको छ, यो चाहिँ हेसलब्लेडको, त्यो पनि CMOS सेन्सर भएको 4/3 साइजको चाहिँ क्यामेरा, जसले चाहिँ 5.1 के वाइड एङ्गलमा तपाईँको भिडियो सुट गर्छ, जसले खिच्ने फोटो चाहिँ तपाईँको 20 मेगापिक्सल हुन्छ। र यसले तपाईँको 120 फ्रेममा त्यो पनि 4K भिडियो हामी यसबाट सुट गर्न सक्छौँ भने स्लो मोसनको लागि पनि यो ड्रोन खत्रै हुने भयो। त्यस्तै यो ड्रोनको कुरा गर्नुहुन्छ भने यो ड्रोनलाई चाहिँ कति टाढासम्म हामीले उडाउन सक्छौँ भने चाहिँ यो रिमोट कन्ट्रोलर ड्रोनको चाहिँ ट्रान्समिसन चाहिँ तपाईँले करिब 15 किलोमिटरसम्म गर्न सक्नुहुन्छ भने चाहिँ यति टाढासम्म तपाईँ बसी टाढासम्म तपाईँले यसबाट खिच्न सक्नुहुन्छ भने यसलाई करिब तपाईँले 46 मिनटसम्म एकचोटि फुल ब्याट्री चार्ज गर्नु पनि उडाउन सक्नुहुन्छ। भनेपछि त्यो किसिमको ब्याट्री पावर चाहिँ अहिले तपाईँले यो ड्रोनमा पाउनुहुन्छ, किनभने यसको ब्याट्री के छ
ठुलो साइजको छ जसलाई चाहिँ म निकालेर तपाईँलाई देखाइरहेको छु। यति ठुलो साइजको ब्याट्री तपाईँले यसमा पाउनुहुन्छ र यो ड्रोनमा हेर्नुहुन्छ भने चाहिँ चारैतिर भनेको ओम्नी डाइरेक्सन सबैतिर तपाईँको के छ सेन्सर राखेको छ जसले गर्दाखेरि एभोइड तपाईँलाई धेरै किसिमको अब्स्टेकल एभोइडर चाहिँ यसले गर्छ जसले गर्दाखेरि तपाईँलाई उडाउँदाखेरि कहीँ ठोकिहाल्छ कि भन्ने टेन्सन चाहिँ तपाईँलाई खासै यो ड्रोनमा हुँदैन। त्यस्तै यसमा चाहिँ तपाईँले 10 बिट कलर प्रोफाइल भएको चाहिँ क्यामेरा यसमा तपाईँले पाइराख्नु भएको छ जसले गर्दाखेरि तपाईँले भिडियो सुट गर्दाखेरि अझ झन् बढी राम्रो हुने भने यसमा तपाईँले एपर्चरको कुरा गर्नुहुन्छ भने 2.8 देखि 11 सम्म चाहिँ एडजस्टेबल एपर्चर तपाईँले बनाउन सक्नुहुन्छ जसले गर्दा चाहिँ अलिक डार्क टाइममा पनि तपाईँले यसबाट भिडियो मजाले लिन सक्नुहुन्छ। र योभन्दा अरू मजाको कुरा के छ भने यसमा प्रिसेट भिडियो मोड त तपाईँले पाइहाल्नुहुन्छ जसबाट चाहिँ तपाईँले अटोमेटेड मजासँगले सुटिङ गर्न सक्नुहुन्छ र यसमा यति राम्रो फङ्सन अर्को जोडिएको छ जसले गर्दाखेरि चाहिँ एडभान्स लेभलको होम रिटर्न चाहिँ यसमा पाउनुहुन्छ। किनभने हामी यति धेरैलाई चाहिँ के डर लाग्छ भने ड्रोन यसलाई उडाएर गयौँ र हामी नर्मली आँखाले देखिन्छ मात्रै ड्रोन उडाउन मन लाग्छ हामीलाई, तर यसमा चाहिँ होम रिटर्न यस्तो मजाको पर्फेक्टली यसमा चाहिँ जिपिएस कन्ट्रोल सिस्टम राम्रो छ जसले गर्दाखेरि तपाईँ टाढा लिएर जानुभयो र तपाईँलाई यो ड्रोन हरा जस्तो लाग्छ भने पनि होम रिटर्न फङ्सन यदि अन गर्नुभएको छ भने सजिलैसँग तपाईँले जहाँ उडाउनु भएको थियो त्यहीँनिर ठ्याक्कै के हुन्छ ड्रोन आइपुग्छ। यो ड्रोनमा त तपाईँले एउटा ब्याट्री पाइहाल्नुहुन्छ भने जस्तै 46 मिनट त उड्छ तर त्यतिले तपाईँलाई पुग्दैन, टाढा टाढा जानुपर्ने छ, तपाईँलाई लामो सुट छ, त्यो पनि ट्रेकिङ जानु भएको छ या डाँडाकाँडामा उडाउनु परेको छ या तुरुन्त तपाईँ फर्केर ब्याट्री चार्ज गर्न सक्नुहुन्न भने त्यस्तो बेलामा तपाईँले के लिएर जानुपर्ने हुन्छ, तपाईँसँग एउटा किट पनि सँगै हुन जरुरी छ जसले गर्दाखेरि चाहिँ तपाईँले म किट पनि अनबक्सिङ गरेको छु। यो चाहिँ तपाईँले छुट्टै लिनुपर्ने हुन्छ र यो किटमा नर्मली हामी हेर्ने हो भने यो डब्बाभित्र तपाईँले एउटा ब्याग पनि पाउनुहुन्छ जसमा 4 ड्रोन राखेर बोक्न मिल्ने छैन भने 2टा ब्याट्री एक्स्ट्रा र चार्ज गर्ने हब। त्यस्तै यहाँभित्र हेर्नुहुन्छ यस्तै 6-6वटा तपाईँले पङ्खा पनि यसमा सँगै पाउनुहुन्छ भने एउटा कार चार्जर पनि तपाईँले यसमै पाउनुहुन्छ जसबाट तपाईँ यदि गाडीमा हिँड्दै हुन्छ भने गाडीमा चार्ज पनि तपाईँले गर्न मिल्छ। र अब यो बट्टाभित्र आउने ब्याग कस्तो छ ब्याट्रीहरू अब हेरिहालौँ र यसलाई सर मैले बट्टा त खोल्नै पर्यो र खोल्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने कस्तो मजाको ब्याग रहेछ। वाउ ल दामी, ओहो DJI को यो चाहिँ दामी छ। ल जोस् मजाले यसलाई पनि लक यसो तानेर खोल्नुपर्ने रहेछ र भित्र हेर्नुहुन्छ भने चाहिँ यहाँ मजाले हामीले ड्रोन उडाउन सक्छौँ र यहाँ भित्र चाहिँ ब्यागसँगै तपाईँले यहाँनिर किट पाउनु भएको छ र जस्तो अघि मैले भने जस्तै पङ्खा चाहिँ यहाँ तपाईँले हेर्नु यहाँ 1 2 3 4 5 त्यसै छ। त्यस्तै यहाँनिर चाहिँ क्विक स्टार्ट गाइड र यहाँ अरू हेर्नुहुन्छ खाली छ भने तपाईँले चार्जर यहाँ पाउनु भइहाल्यो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले ब्याट्री चाहिँ यहाँनिर पाउनुहुन्छ र ब्याट्री हेर्नुहुन्छ भने चाहिँ यहाँनिर 2टा ब्याट्री प्लस तपाईँले यहाँ केबल र यहाँ हेर्नुहुन्छ भने चाहिँ कार चार्जर पनि तपाईँले पाउनुभयो। मान्छे यति कुरा चाहिँ तपाईँले यो किटभित्र पाउनुहुन्छ भने यहाँ हेर्नुहुन्छ नि ब्याग चाहिँ असाध्यै मजाको छ र भित्र पनि हेर्नुहुन्छ भने फिल गुड हुने किसिमको ब्याग चाहिँ तपाईँले यो किटमा पाउनुहुन्छ। र यो त चाहिँ तपाईँलाई Mavic 3 क्लासिकको अनबक्सिङ हजुरलाई कस्तो लाग्यो। यस्तो नयाँ भिडियो त म लिएर आउँछु, तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै बेल आइकन पनि अन गर्नु होला। नमस्ते अनि बाई बाई। फेरि अर्को भिडियोमा छिटै नै भेट्नेछु।